नेपाल समूहका आएका छन्। मुस्लिम र पिछडिएको क्षेत्रमा दुई जना ओली समूहबाटै जितेका छन्। यसरी विवरण दिएको छ र यहाँ माथि ग्राफिक्स पनि देखाइएको छ यस बारेमा। र यसै विषयमा नयाँ पत्रिकाले छापेको छ, एमाले केन्द्रीय समिति सुविधाजनक बहुमतमा ओली, 115 जना पूर्ण केन्द्रीय सदस्यमा ओली पक्षमा 67 भनेर नामावली समेत त यसमा छापिएको छ। र ओली युगमा एमाले प्रवेश गर्यो भनेर पनि यहाँ चिरञ्जीवी पौडेलले लेख्नु भएको छ। 5 महिनाको अन्तरालमा केपी शर्मा ओलीले देशको दोस्रो ठूलो दल एमालेको दुवै मुख्य पदमा कब्जा जमाएका छन्। अध्यक्ष झलनाथ खनाललाई हराएर संसदीय दलको नेतृत्व लिएका चतुर झापाली नेताले पार्टीकै बागडोर हात पार्दा अर्का समकक्षी माधव कुमार नेपाललाई पछाडि पारेका छन्, यो पत्रिकाले टिप्पणी गरेको छ। र यस बारेमा गोरखापत्र लेख्छ, केन्द्रीय सदस्यमा पनि ओली नेपाल पक्ष बराबरी भनेर यसरी चाहिँ बराबरी भएको कुरा जनाएको छ। र राजधानीले लेखेको छ यस बारेमा सचित्र समाचार, केन्द्रीय कमिटीमा ओलीको स्पष्ट बहुमत 115 पूर्ण सदस्यमा 67 ओली 47 नेपाल पक्षधर, नाम पनि यसमा छापिएको छ। सबै जित्ने पदाधिकारीको त होइन, तर अधिकांश नेताहरूको नाम र तस्बिर यसमा छ। र लेखिएको छ, नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीमा अध्यक्ष केपी शर्मा ओलीको स्पष्ट बहुमत देखिएको छ। वैकल्पिक सहित 159 सदस्यीय केन्द्रीय कमिटीमा 115 पूर्ण सदस्यतर्फ ओली पक्षबाट 67 र नेपाल पक्षबाट 47 जना निर्वाचित भएका छन् उल्लेख गरिएको छ। र यस बारेमा हामीले जानकारी गरायौं। अब हामी अन्य समाचारतर्फ लाग्दैछौँ। एक साथ 13 सचिवले अवकाश पाउँदै, सरकारका 13 सचिवले साउनको दोस्रो साता अनिवार्य अवकाश पाउँदैछन्। निजामती सेवा ऐनको दफा 17 बमोजिम 5 वर्ष सेवा अवधि पूरा गरेका 13 सचिवले 9 साउनबाट सेवाबाट अवकाश पाउन लागेका हुन्। कर्मचारी किताबखानाका अनुसार अवकाश पाउने सचिवहरूमा शहरी विकास मन्त्रालयका किशोर थापा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव दिनेश हरि अधिकारी, अर्थ सचिव युवराज भूषाल, वन तथा भू संरक्षणका डाक्टर गणेश राज जोशी र सूचना तथा सञ्चार मन्त्रालयका सचिव श्रीराम पन्तले 9 साउनमा अवकाश पाउँदै हुनुहुन्छ। तर श्रीराम पन्त नभएर सुमन प्रसाद शर्मा हुनुपर्ने हो। सुमन प्रसाद शर्माको यहाँ नाम छैन। अहिले सूचना तथा सञ्चार मन्त्रालयको सचिवमा सुमन प्रसाद शर्मा हुनुहुन्छ। यो पत्रिकाले यस्तो समाचार छापेको छ। र यस बारेमा हामी अर्को पत्रिकातर्फ लाग्दैछौँ। र आर्थिकले छापेको छ, को सचिवको जागिर जाँदैछ, अख्तियार र अर्थ सहितका मन्त्रालय सचिवविहीन हुँदै। साउनमा अवकाश पाउने सचिवहरूमा हरिप्रसाद नेपाल, किशोर थापा, प्रताप कुमार पाठक, कृष्ण हरि बास्कोटा, दिनेश हरि अधिकारी, सुशील घिमिरे, गणेशराज जोशी, नाथु प्रसाद चौधरी, कृष्ण गेवाली, केशव प्रसाद भट्टराई, श्रीराम पन्त राष्ट्रिय सूचना आयोग र युवराज भूषाल अर्थ र प्रवीण मिश्र स्वास्थ्य तथा जनसङ्ख्या। यस कारणले हामीले सूचना तथा सञ्चार मन्त्रालयका सचिव सुमन प्रसाद शर्माले अवकाश पाउँदै हुनुहुन्छ भनेर त्यो पत्रिकामा, जुन पत्रिकामा श्रीराम पन्तको नाम छापेको छ त्यसलाई हामीले यो पत्रिका मार्फत सच्याएका छौँ। र यहाँ हुनुपर्ने श्रीराम पन्त राष्ट्रिय सूचना आयोग। र यो समाचारको बारेमा हामीले जानकारी गरायौँ। अब अर्को समाचारतर्फ लाग्दैछौँ। नेपालबाट के चाहन्छन् मोदी, नयाँ पत्रिकाले छापेको छ समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ढिलोमा साउनको अन्तिम वा भदौ पहिलो साता अगस्त तेस्रो साता नेपाल भ्रमण गर्नुहुने भएको छ। हाल ब्रिक्सको बैठकमा सहभागी हुन ब्राजिल पुग्नुभएका मोदी फर्केर जापान गएपछि नेपाल आउने तय भएको छ। प्रधानमन्त्री मोदीले नेपालको पूर्वाधार र जलस्रोतका क्षेत्रमा सहकार्य गर्ने इच्छा राख्नु भएको छ। उनले भ्रमण प्रतीकात्मक नभएर उपलब्धिपूर्ण होस् भन्ने चाहेको सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूले बताएका छन्। र मोदीको नेपाल भ्रमण प्रतीकात्मक होइन, उपलब्धिमूलक होस्, पूर्वाधार र जलस्रोतमा दुवै देशलाई बराबरी फाइदा पुग्ने गरी काम थालौं भन्ने चाहनुहुन्छ उल्लेख गरिएको छ। र अर्को समाचार, स्वास्थ्य मन्त्रीको दोस्रो बिहेमा 30 जन्ती। एमाले केन्द्रीय सदस्यमा पराजित हुँदा राजनीतिक जीवनमा धक्का लाए पनि स्वास्थ्य मन्त्री खगराज अधिकारीको पारिवारिक जीवन भने फेरि सङ्गठित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले दोस्रो पटक विवाह गर्नुभएको छ। 54 वर्षीय अधिकारीले ललितपुर भैँसीपाटी निवासी 43 वर्षीय रमा पाण्डेलाई मंगलबार मन्त्री क्वार्टर पुल्चोकमा भित्राउनु भयो। पाण्डे पाटनको एक सरकारी माध्यमिक विद्यालयमा नेपाली विषयकी शिक्षक
का शिक्षिका हुनुहुन्छ। मन्त्री अधिकारीले पाण्डेसँग 15 दिन अघि काठमाडौँ जिल्ला अदालतबाट कोर्ट म्यारेज गर्नुभएको थियो। 14 महिना पहिले सुरु भएको एमालेको 14 दिन पहिले सुरु भएको एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मतगणना भइरहेका बेला केन्द्रीय सदस्यका उम्मेद्वारहरू समेत रहेका अधिकारी भने मंगलबार अपराह्न 5:30 बजे 30 जना जन्ती लिएर भैँसे पार्टीको सैबु आवास क्षेत्रमा रहेको सामुदायिक समाज घर पुग्नु भएको थियो। यहाँ अधिकारीको बिहेमा उहाँकी 17 वर्षीय छोरी स्नेहा, एमाले अध्यक्ष झलनाथ खनाल, निवर्तमान अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, नेत्री विद्या भण्डारी, ऊर्जा मन्त्री राधा गेवाली तथा उप प्रधानमन्त्री एवं नेपाली कांग्रेसका महामन्त्री प्रकाश मान सिंह पनि सहभागी हुनुभएको थियो। मन्त्रीको दोस्रो बिहा सम्बन्धी यो सचित्र समाचार नयाँ पत्रिकाले छापेको हो। र यसपछि हामी नेपाल समाचार पत्रतर्फ लाग्दैछौँ र यसमा 294 विद्यालय खारेज भनेर एउटा समाचार छापिएको छ र यसमा लेखिएको छ तराईका 8 जिल्लाका 294 वटा विद्यालय खारेजीमा परेका छन्। गएको एक साता अघि 8 जिल्ला अनुगमनमा गएको शिक्षा मन्त्रालयको उच्च स्तरीय टोलीले शिक्षा विभागमा बुझाएको प्रतिवेदनमा ती विद्यालय खारेजीमा परेको उल्लेख छ। ती 8 जिल्लाका जिल्ला शिक्षा समितिको बैठकले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। उच्च स्तरीय अनुगमनपछि यस्ता विद्यालयहरू बन्द हुन पुगेका छन्। र अहिलेको बजेटको बारेमा यहाँ एउटा टिप्पणी आएको छ। धनीलाई पोस्ने बजेट हो प्रचण्डको भनाई, पेशकी बजेट चाहिँ पारित भएको छ। टंक पन्त लेख्नुहुन्छ। व्यवस्थापिका संसदको हिजोको बैठकमा आगामी आर्थिक वर्ष 2071-72 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफल जारी रह्यो। अर्थमन्त्री डाक्टर रामशरण महतले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको राजस्व र व्यय अर्थात् बजेटको वार्षिक अनुमान माथिको छलफल व्यवस्थापिका संसदमा बुधबारबाट प्रारम्भ भयो। सरकारले आगामी आर्थिक वर्षको बजेट गत असार 29 गते संसदमा पेश गरेको थियो। बजेटमाथि केन्द्रित रहेर बुधबारको बैठकमा 57 जना सांसदले आफ्ना भनाई राख्नु भयो र बैठकको प्रारम्भमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सत्ता पक्ष बजेट ल्याउने र प्रतिपक्षले त्यसको आलोचना गर्ने तथा जनताको भावनालाई राख्ने स्वाभाविक प्रक्रिया भए पनि सत्ता पक्षका सभासदको भनाई त्यस किसिमबाट नआएको भनी आश्चर्य प्रकट गर्नुभएको छ। उहाँले भन्नुभयो सत्ता पक्षले सत्ता पक्षकै रूपमा प्रतिपक्षकै भूमिकामा रहेर प्रस्तुत हुन आवश्यक छ, जसले राजनीतिक दिशालाई एउटा सकारात्मक गतितर्फ उन्मुख गराउँछ। तर बजेटमाथिको छलफलमा त्यो देखिएको छैन। सत्ता पक्षबाटै विरोध भएको छ र यो बजेट धनीको पक्षमा आएको छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र यस पछाडि केही बेर विश्राम, बाँकी समाचार त्यसपछि। र यस पछाडि एउटा समाचार यो तस्बिर को बारेमा र तस्बिरको तल यस्तो लेखिएको छ। नेपाल समाचार पत्रको हो यो। आजबाट सुरु भएको साउन महिनामा हरियो चुराबाट सजिन हिजो बुधबार ललितपुरको एक चुरा पसलमा लागेको भिड भनेर देखिएको छ। र साउन महिना सुरु भएपछि यसरी महिलाहरू हरियो चुरा र कतिपयले रातो चुरा लगाउने गर्दछन् र यसबारेमा अन्नपूर्ण पुष्टि पनि तस्बिर छापेको छ। र कति देखिन्छु खै राजधानीको इन्द्रचोक स्थित पोते बजारमा बुधबार पोते र माला छान्दै महिला। साउनमा महिलाले रातो, हरियो तथा पहेँलो पोते चुरा र पहिरनमा सजिएर भगवान शिवको आराधना गर्छन् उल्लेख गरिएको छ। र डेंगूको उच्च जोखिममा राजधानी भनेर यो पत्रिकाले समाचार छापेको छ। अन्नपूर्ण पुष्टि दिपा दाहाल लेख्नुहुन्छ। उपत्यकामा डेंगूको संक्रमण फैलाउने लामखुट्टे 60% भन्दा बढी रहेको अध्ययनले देखाएको छ। डेंगूको संक्रमण सार्ने लामखुट्टे काठमाडौँ सहित ललितपुर र भक्तपुरका अधिकांश स्थानमा रहेको अध्ययनबाट पुष्टि भएको छ। डेंगू संक्रमण भएपछि ज्वरो आउने, टाउको निकै दुख्ने, शरीरमा बिबिरा आउने र रक्तस्राव भएर मानिसको ज्यान समेत जान सक्छ। 60% लामखुट्टे डेंगूका कारक, सचेत नभए महामारी फैलिने चेतावनी। र यस पत्रिकाले छापेको छ। दुलाहा बने स्वास्थ्य मन्त्री, छोरीको साथले सम्भव भयो स्वास्थ्य मन्त्री अधिकारीको भनाई। तस्बिर अधिकारीको फेसबुकबाट लिएको यो पत्रिकाले उल्लेख गरेको छ। यसबारेमा हामीले अघि पनि जानकारी गराइसक्यौँ। र डेंगूको बारेमा थप जानकारी नागरिकबाट हामी दिनेछौँ। राजधानीमा डेंगी असार पहिलो साता टेकु अस्पतालमा पुगेका 20 बिरामीमा डेंगीको जीवाणु मुख्य लक्षण ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नीहरूमा फ्लू जस्तो लक्षण र सावधानी। दिउँसो लामखुट्टेको टोकाइबाट बच्ने, सफा पानी छोपेर राख्ने, खुला ठाउँमा पानी जम्न नदिने, झ्याल ढोकामा तारको जाली लगाउने, बिरामीलाई कम्तीमा 5 दिन अलगै राख्ने
यसरी यो रोगबाट बच्न सकिन्छ यसले उल्लेख गरेको छ। यसमा पहिलो पटक देखिँदा आत्तिनु पर्दैन, रुवा खोकी झैँ निको हुन्छ, दोस्रो पटकमा भने गम्भीर हुन सक्छ यो रोगको बारेमा यति जानकारी हामीले गरायौँ। र अब हामी गोर्खापत्रको समाचारतर्फ लाग्दैछौँ र गोर्खापत्रमा छापिएका छन् बजेटमाथि छलफल जारी, व्यवस्थापिका संसदको बैठकको बारेमा छापिएको समाचार छ भने पेशकी खर्च विधेयक पारित, व्यवस्थापिका संसदको बुधबारको बैठकले पेशकी खर्च विधेयक 2071 लाई पारित गरेको छ उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले पेश गर्नुभएको सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको थियो। सो विधेयक पारित भएपछि आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको अनुमानित आय व्ययको केही अंश खर्च गर्न सरकारलाई बाटो खुलेको छ उल्लेख गरिएको छ। र न्याय सम्पादन प्रभावकारी बनाउन निर्देशन शीर्षकको समाचार छ। न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धि गर्दै न्याय सम्पादनको कार्यलाई छिटो छरितो तुल्याउने मूल लक्ष्यसहित न्यायपालिकाको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना पारित भएको छ। प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको अध्यक्षतामा बुधबार सम्पन्न सर्वोच्चका सबै न्यायाधीश सम्मिलित पूर्ण बैठकले उक्त योजना पारित गरेको हो। घुस लिएको आरोपमा 2 अधिकृत पक्राउ शीर्षकको समाचार पनि छ गोर्खापत्रमा। सेवाग्राहीसँग घुस लिएको आरोपमा दोलखा स्थित डिभिजन सडक कार्यालयका 2 अधिकृत कर्मचारीलाई पक्राउ गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटी गएको विशेष टोलीले दुवैजनाको चरिकोट स्थित सरकारी निवासमा छापामारी घुस बापत लिएको रकमसहित पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई अख्तियारको हिरासतमा राखिएको छ र यहाँ नाम दिएको छ उनीहरूको दोलखा स्थित डिभिजन सडक कार्यालय नम्बर 1 का सब इन्जिनियर उमेश राज सुवेदीको सरकारी निवासबाट 1,41,690 रुपियाँ र लेखा अधिकृत जीवन प्रकाश महतराको सरकारी निवासबाट 4,90,100 रुपियाँ बरामद भएको अख्तियारका प्रवक्ता एवं सह न्यायाधिवक्ता श्रीधर सापकोटाले बताउनु भयो उल्लेख गरिएको छ। र गोर्खापत्रको भित्री पृष्ठका समाचारहरू हामी लिँदैछौँ। सोभियु निर्वाचन माग गर्दै सर्वोच्चमा रिट, लामो समयदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ उल्लेख गरिएको छ। र घाँसीकुवामा भानु योगदानको चर्चा भएको कुरा यहाँ छापेको छ भने बिरानो हुँदैछ असारे गीत र पञ्चै बाजा र लिटिल मास्टर भदौमा हुने फुटबल खेलाडीसँगै मोडलहरू र्याम्पमा फाइनलसँगै फेसनमा रमाए दर्शक र सुर्तीमा कर बढाउनु पर्ने शीर्षकमा समाचार छापिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले सुर्तीजन्य पदार्थमा करको दायरा बढाउने विषयमा अर्थमन्त्री सहमत नभएको बताउनु भएको छ। बजेट आउने अघिल्लो दिनसम्म पनि सुर्तीजन्य पदार्थमा अत्याधिक कर वृद्धि गर्ने विषयमा छलफल भएको, तर भोलिपल्ट 8% मात्र बजेट वृद्धि भएको पनि उहाँले बताउनुभयो। स्वास्थ्य प्रवर्धन तथा शिक्षा संघ नेपालले बुधबार आयोजना गरेको सुर्तीजन्य पदार्थको रोकथाम तथा नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री अधिकारीले सुर्तीजन्य पदार्थमा 38% कर वृद्धि गर्नुपर्ने भन्दै अन्य देशको तुलनामा नेपालमा सुर्तीमा कम कर राखेको बताउनुभयो। वीर अस्पतालमा सिटी स्क्यान र एमआरआई मेसिनका लागि रकम माग्दा नदिने अर्थ मन्त्रालयले आर्थिक वर्ष सकिएको अन्तिम दिन भने एउटा निजी अस्पताललाई 13 करोड छुट्याएकोमा आश्चर्य समेत व्यक्त गर्नुभयो। भरतपुर क्यान्सर अस्पतालका प्रतिनिधि किरण सापकोटाले विश्वमा वर्षेनी 60 लाख तथा नेपालमा वार्षिक 16,000 व्यक्ति चुरोटका कारण मर्ने गरेको तथ्याङ्क पेश गर्नुभयो। त्यसमा उल्लेख गरेको छ। र व्यक्तिगत स्वार्थका योजना अलपत्र परेका छन् यस्तो समाचार छापिएको छ गोर्खापत्रमा। स्थानीय विकास निकायमा तर्जुमा गरिने विकास निर्माणका योजना आवश्यकतामा नभई व्यक्तिगत र संस्थागत स्वार्थका आधारमा छनौट हुँदा अधिकांश योजना जथालिङ्ग परेका छन् गोर्खापत्र टिप्पणी गर्दछ। र आजको सम्पादकीयको विषय छ एमालेमा नयाँ नेतृत्व र यसबारेमा टिप्पणी गरिएको छ। हामी यसबारेको यो टिप्पणी केही बेरको विश्रामपछि प्रस्तुत गर्नेछौँ। र हामीले उल्लेख गरे अनुसार यसमा गरिएको टिप्पणीको केही अंश यहाँ प्रस्तुत गर्नेछौँ। संविधान सभाको दोस्रो निर्वाचनले देशको दोस्रो ठूलो दलका रूपमा स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी एमालेको सम्पन्न 9औं महाधिवेशनले अपूर्व लोकतान्त्रिक वातावरण बीच आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गरेको छ। नेपालमा साम्यवादी राजनीतिको 6 दशक भन्दा लामो इतिहासमा सर्वाधिक प्रभावशाली तथा ठूला जमातको समर्थन सहितको उपस्थिति जनाउँदै आएको एमालेको करिब 2 साता लामो महाधिवेशनले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ भने एमाले भित्रै पनि कोसे ढुङ्गा बनेको छ। अर्को अनुच्छेदमा लेखिएको छ वाम राजनीतिमा झापा आन्दोलनबाट उदाएर निरन्तर 40 वर्षदेखि सक्रिय रहनुभएका नेता केपी ओलीलाई नेताका रूपमा चयन गरेर एमालेले अबका
दिन थप लोकतान्त्रिक अभ्यास सहित दललाई राष्ट्रको नेतृत्वका लागि सक्षम बनाउँदै लाने अपेक्षा गरिएको छ टिप्पणी गरिएको छ। अन्तर्राष्ट्रिय न्याय र रोम विधानको बारेमा लेख छ राजकुमार शिवाकोटीको। नेपालमा विगतमा मानवता विरुद्ध अनेक अपराध भएका छन्। नेपाली समाज न्यायको पक्षपाती भए पनि पीडितले न्याय नपाएको तितो अनुभव यसले साँचेको छ। अब कसैले पनि न्यायको उपचारबाट वञ्चित हुनुपर्ने अवस्था आउनु हुँदैन भन्ने कुरामा नेपालीहरू एकमत छन्, उहाँको लेखको सारांश। यतापट्टि सुशासनको प्रत्याभूति जरुरी शीर्षकमा लेख छ विदुर केसीको। उहाँले लेख्नुभएको लेखको सारांश यस्तो छ, कानुनी राज्यको मान्यतालाई मूर्त रूप दिन न्यायिक सुशासन आवश्यक हुन्छ। स्वतन्त्र तथा सक्षम न्यायालयको स्थापना, न्यायमा सर्वसुलभ पहुँच, कम खर्चिलो तथा सरल र सुलभ न्याय सम्पादन, पीडितले न्याय पाएको अनुभूति सम्भव भएसम्म वैकल्पिक विवाद समाधान संयन्त्रको प्रयोग, दण्ड र कैद सम्बन्धी सामयिक व्यवस्था आदि विषय पनि न्यायिक सुशासनका तत्त्व हुन्। र बजेटमा पेट्रोलियम पदार्थको बारेमा पूर्व रिसालको लेख छापेको छ। काठमाडौँ उपत्यकामा गुड्ने सरकारी गाडीमा 10% इथानोल मिसाउनु पर्ने अनिवार्यता बजेटमा उल्लेख छ। यो पनि नयाँ अवधारणा हो जो अन्य मुलुकहरूमा प्रचलनमा छ। यो काम सरकारले मात्र गरेर पुग्दैन, त्यसका लागि निगम व्यवस्थापन निकै पनि उत्तिकै सक्रिय हुनुपर्छ। पूर्व रिसालको लेखको सारांश यस्तो छ, पुनः इजरायल प्यालेस्टाइन युद्धले शान्ति ल्याउन सक्दैन, यो विनाशको कारण मात्रै हो। यो अन्तर्राष्ट्रिय गतिविधिको बारेमा रामप्रसाद आचार्यको लेख पनि गोरखापत्रले समेटेको छ। र गोरखापत्रको अर्थ पृष्ठमा खाद्यान्न उत्पादन झन्डै 10%ले वृद्धि भएको कुरा उल्लेख गरिएको छ र यसमा भनिएको छ आर्थिक वर्ष 70-71मा गत वर्षभन्दा 8,24,368 मेट्रिक टन बढी खाद्यान्न बाली उत्पादन भएको प्रारम्भिक अनुमान छ। र कफीभित्र हरियो डलर छ भन्ने शीर्षकमा पनि समाचार छापेको छ। पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले मुलुकमा बढ्दो व्यापार घाटा कम गर्न व्यावसायिक कफी खेतीको प्रवर्धन आवश्यक भएको बताउनु भएको छ। यसभित्र हरियो डलर छ, उहाँको टिप्पणी यसरी छापिएको छ। र किसानको 72 घण्टे अल्टिमेटम, टनेल गोलभेडा किसान र फलफुल तथा तरकारी व्यवसायी महासंघले कृषि विकास मन्त्री हरि पराजुलीलाई संयुक्त रूपमा भेटी 72 घण्टाभित्र समस्याको समाधान गर्न अल्टिमेटम दिएका छन्, उल्लेख गरिएको छ। र खेलकुदका समाचार अन्तिम पृष्ठमा छन् गोरखापत्रको। कमल र दिनेशद्वारा राष्ट्रिय कीर्तिमान, तेस्रो ग्राम्प्री सिनियर पुरुष भारोत्तोलन प्रतियोगितामा बुधबार कीर्तिमान कायम गर्ने कमल बहादुर अधिकारी र दिनेश श्रेष्ठको तस्बिर छापिएको छ। र पहिलो दिन इल्गरको शतक श्रीलङ्काबाट प्रेषित समाचार छापिएको छ। यो क्रिकेटको प्रारम्भिक ब्याटम्यान डिन इल्गरले शतकीय पाली खोलेपछि दक्षिण अफ्रिकाले बुधबार पहिलो टेस्टको पहिलो दिन घरेलु टिम श्रीलङ्कालाई दबावमा राख्ने 5 विकेटको क्षतिमा 268 रन बनाएको छ, उल्लेख गरेको छ। देशले जित्यो तर टिमले हार्यो। यहाँ उल्लेख गरेको छ विश्वकप फुटबल प्रतियोगितापछि फुटबल टिमले नभई आयोजनाका कारणले ठूलो उत्पात ल्याउने डर थियो, तर विश्वकप फुटबलको समापनपछि भयो ठिक उल्टो। विश्वकप फुटबलकै सफलतम आयोजना गरेर ब्राजिलले नाम कमायो। यद्यपि ब्राजिलियाली फुटबल टिमबारे अहिले धारणा बदलिएको छ। उसका समर्थक सोच्दैछन् कहाँनिर त्यति विधि आघात पर्ने गल्ती भयो, कसरी हार्यो ब्राजिलले, यसको समीक्षा यसमा छ। र कारोबारमा छापिएका समाचारहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ। आजदेखि ढुङ्गा गिटी भारत निकासीमा रोक। चुरे क्षेत्रमा अनियन्त्रित उत्खनन बढेपछि सरकारले ढुङ्गा गिटी र बालुवा लगायतका निर्माणजन्य प्राकृतिक वस्तु भारत निर्यातमा रोक लगाएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले बिहिबारदेखि लागू हुने गरी निर्यातका लागि उत्खनन अनुमति नदिन बुधबार 75वटै जिल्ला विकास समितिलाई निर्देशन दिएको छ, पत्रिका उल्लेख गर्दछ। गणेलवाले रोके जहाज, सडक नहुँदा बोकेरै 5 किलोमिटर पैदल ढुवानी, 500 बिघा केरा खेतीमा 300 परिवारको जीविका, सप्तरीको समाचार छापेको छ। भने आजको शुक्रबारमा ग्ल्यामरस गर्मी भनेको छ, गर्मी याममा मानिसहरू कसरी दिन बिताउँछन् यहाँ लेखेको छ। जान्ने सुन्नेहरू भन्छन् विभिन्न कारणले पृथ्वीको तापक्रम बढिरहेको छ। मान्छेहरूका मुखबाट हरेक साल अघिल्लो सालभन्दा बढी गर्मी भएको टिप्पणी सुन्न पाइन्छ। यस्तो अवस्थामा मानिसहरू पौडी खेलेर समय कटाउँछन्, उल्लेख गरिएको छ। र हाम्रो समय वास्तवमा सकिसकेको छ। हामी केही पत्रिका, जुन साप्ताहिक पत्रिका हामीसँग छन्, यिनका शीर्षकहरू यहाँ प्रस्तुत गर्नेछौँ र त्यसपछि हामी बिदा लिनेछौँ। अभियान दैनिकमा मिलेमतोमा सेयर मूल्य वृद्धि, सार्क इकोनोमिक युनियन गठनको प्रस्ताव। जनधारणामा लेखिएको छ एमालेमा विभाजनको खतरा टर्यो। महिमा साप्ताहिकमा माओवादीले 1 वर्षभित्रै विशेष महाधिवेशन गर्ने र दबावमा लेखिएको छ एमालेमा गुटबन्दी संस्थागत बनाइयो।
र अभियान टाइम्समा लेखेको छ एमाले भित्र खैला बैला ओलीको उदयले सत्ता समीकरण भत्केला त भनेर टिप्पणी गरिएको छ र आजलाई यो प्रत्यक्ष प्रसारण सकिएको छ। छायाङ्कन गर्नुभएको थियो क्यामेराम्यान साजन विक्रम शाहले। कार्यक्रमबाट आज्ञा चाहन्छौँ।